आज को इस भिडियो तपाईहरु एसआईपी इंस्टलमेंट को पहिलो पेमेंट कसरी गर्ने हाई त सो तपाईहरु एसआईपी खोल्नु भयो रजिस्ट्रेशन फर्म गर्नु भयो हाई तपाईको साथीहरु यहाँ प्रत्येक महिनामा तपाईको यहाँ एसआईपी इंस्टलमेंट को रिमाइंडर आउँछ हाई एसआईपी पेमेंट गर्नको लागि भन्छ हाई सो साथी तपाईले पहिलो पटक तपाईले पेमेंट गर्दै हुनुहुन्छ भने कसरी पेमेंट गर्ने त्यो सबै जानकारी तपाईलाई यस भिडियोमा दिनेछु तपाईहरु एसआईपी इंस्टलमेंट गर्नु भयो अनि पहिलो पेमेंट गर्नु भएको छैन भने तपाईहरु कसरी गर्ने त्यो सबै जानकारी तपाईलाई स्टेप बाइ स्टेप यस भिडियोमा दिनेछु हाई साथी तपाईले एसआईपी रजिस्ट्रेशन कसरी गर्ने त्यो भिडियो म अगाडि नै बनाइसके छु त्यो भिडियो गएर हेर्नु होला कसरी एसआईपी को फर्म भर्ने कसरी रजिस्ट्रेशन गर्ने त्यो स्टेप बाइ स्टेप जानकारी तपाईलाई त्यो भिडियोमा पाउन सक्नुहुनेछ कृपया त्यो भिडियो गएर हेर्नु होला है त अनि तपाईले एसआईपी रजिस्ट्रेशन गर्दिनु भयो भने तपाईले कसरी अब पहिलो पेमेन्ट गर्ने त्यो सबै जानकारी तपाईलाई यस भिडियोमा दिनेछु है तपाईले कसरी पहिलो पेमेन्ट गर्ने के कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ अनि कसरी हामीले थाहा पाउने कि हाम्रो पहिलो पेमेन्ट कहिले गर्ने भनेर है त सो साथी तपाईको यहाँ इमेलमा नोटिफिकेसन आउँछ प्रत्येक महिनामा तपाईको इमेलमा नोटिफिकेसन आउँछ है त तपाईले यहाँ मन्थली वाइज चुज गर्नु भएको थियो भने तपाईको मन्थली वाइजमा रिमाइन्डर आउँछ तपाईले क्वार्टरली चुज गर्नु भएको छ भने तपाईको क्वार्टरलीमा है 4 महिनापछि तपाईको 3 महिनापछि तपाईको के हुन्छ त्यहाँ रिमाइन्डर आउँछ है त तपाईको एसआईपी को टाइम भइसक्यो तपाईले पेमेन्ट गर्नु भनेर त्यहाँ रिमाइन्डर आउँछ है जस्तै साथी तपाईहरुलाई म यहाँ हेराउन चाहन्छु है जुन इमेल मैले राखे थिए त्यो इमेलमा रिमाइन्डर आइसकेछन् साथी तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेरोमा रिमाइन्डर आइसकेछन् योर एसआईपी इन्स्टलमेन्ट अफ एनपीआर 2000 भनेको छ अनि यो पेमेन्ट गर्नको लागि भन्दैछ है त तपाईले यहाँबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ है लिंकमा क्लिक गरेर है जुन रिमाइन्डरमा आएको हुन्छ लिंक त्यहाँबाट पनि तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ अदरवाइज तपाईले आफ्नो मोबाइल बैंकिङ लगइन गरेर पनि गर्न सक्नुहुनेछ है जस्तै साथीहरु म यहाँ सिद्धार्थ बैंकको खोलेछु सिद्धार्थ बैंकबाट मैले खोलेछु भने सिद्धार्थ बैंकको मोबाइल बैंकिङबाट म गर्न सक्छु है त आफ्नो मोबाइल बैंकिङ लगइन गर्नु होला अनि मोबाइल बैंकिङ लगइन गर्नुहुन्छ भने साथीहरु इजिली अब साथीहरु यहाँ हेर्न सक्नुहुन्छ एसआईपी रजिस्ट्रेशन भनेर आएको छ है त एसआईपी रजिस्ट्रेशनमा क्लिक गर्नु होला अनि यहाँबाट साथी तपाईले इजिली अब पेमेन्ट गर्न सक्नुहुन्छ सो सबभन्दा फर्स्टमा साथी तपाईले यहाँ थ्री लाइनमा क्लिक गर्नु होला कर्नरमा छ त्यसमा क्लिक गर्नु होला त्यसपछि तपाई यहाँ एसआईपी पेमेन्टमा क्लिक गर्नु होला है अब साथीहरु यहाँबाट तपाईले इजिली अब एसआईपी इन्स्टलमेन्ट एसआईपी को पेमेन्ट गर्न सक्नुहुन्छ जस्तै सबभन्दा फर्स्टमा तपाईले यहाँ डीपी चुज गर्नु होला है तपाईले कुन बैंकबाट डीमैट अकाउन्ट खोल्नु भएको छ त्यो बैंक तपाईले चुज गर्नु होला है मेरो सिटीजन बैंक रहेका छन् भन्ने साथीहरु म यहाँ सिटीजन बैंक म यहाँ चुज गरे अनि त्यसपछि तपाईले यहाँ क्लाइन्ट आईडी नम्बर राख्नु पर्ने हुन्छ क्लाइन्ट आईडी नम्बर भनेको ब्यु आईडी नम्बर तपाईले डीमैट अकाउन्ट खोल्नुहुन्छ भने त्यहाँ ब्यु आईडी नम्बर हुन्छ तपाईले ब्यु आईडी नम्बर राख्नु होला पछाडी पट्टिको 8 नम्बर तपाईले कपी एन्ड पेस्ट गरेर यहाँ राख्न सक्नुहुनेछ तपाईले 8 नम्बर यहाँ क्लाइन्ट आईडी नम्बरमा राख्दिनु होला त्यसपछि साथीहरु तपाईको यहाँ नेम राख्नु पर्ने हुन्छ कन्ट्याक्ट नम्बर है त सो तपाईले आफ्नो नेम एन्ड कन्ट्याक्ट नम्बर राख्न सक्नुहुन्छ यदि तपाईले क्लाइन्ट आईडी नम्बर राख्नुहुन्छ भने तपाईको यहाँ एटो फिल अप भइहाल्छ सबै सिक्युरिटी फर्ममा तपाई हेर्न सक्नुहुन्छ यहाँ एटो फिल अप भइसकेछन् तपाईले राख्नु पर्दैन है सो साथी तपाईले यति कुरा गर्नुहुन्छ भने तपाईको यहाँ एसआईपी इन्स्टलमेन्ट अमाउन्ट तपाईको यहाँ शो गर्दिन्छ तपाईले कतिको एसआईपी इन्स्टलमेन्ट अमाउन्ट राख्नु भएको थियो है जस्तै 2000 3000 तपाईले कतिको राख चुज गर्नु भएको थियो त्यो तपाईको यहाँ शो गर्दिन्छ मैले साथीहरु यहाँ 2000 मैले राखे थिए भने मेरो यहाँ 2000 यहाँ शो गर्दिएका छन् तपाईले यहाँ टिक लगाएर जस्ट तपाईले टिक लगाएर पेमेन्ट गर्न सक्नुहुन्छ है त तपाईले टिक लगाउनु हुन्छ भने यहाँ 2000 शो गर्दिन्छ अनि प्रोसीड फर पेमेन्ट मा तपाईले क्लिक गर्नुहुन्छ भने तपाईले साथीहरु यहाँ कोही अप्सन हेर्न सक्नुहुन्छ जस्तै कनेक्ट आईपीएस खल्ती ई सेवा अनि सिद्धार्थ बैंक है त सो साथी तपाईले यहाँ खल्तीबाट ई सेवाबाट कनेक्ट आईपीएस अथवा तपाईले सिद्धार्थ बैंकबाट तपाईले एसआईपी गर्नु भएको छ भने सिद्धार्थ बैंकबाट तपाईले मोबाइल बैंकिङबाट तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ जस्तै साथीहरु म यहाँ सिद्धार्थ बैंकको चुज गरे सिद्धार्थ बैंकको मोबाइल बैंकिङ है अवसर त तपाईले यहाँ मोबाइल नम्बर पासवर्ड राखेर के गर्न सक्नुहुन्छ पेमेन्ट गर्न सक्नुहुनेछ तपाईले इजिली आफ्नो मोबाइल नम्बर अनि पासवर्ड राखेर मोबाइल बैंकिङ लगइन गरेर तपाईले इजिली पेमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईले खल्ती चुज गर्नु भएको छ भने तपाईले खल्तीबाट पेमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईले करेन्ट आईपीएस चुज गर्नु करेन्ट आईपीएस चुज गर्नु भएको छ भने तपाईले इजिली करेन्ट आईपीएस लगइन गरेर त्यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ है त सो यी तरिकाबाट तपाईले के गर्न सक्नुहुन्छ पेमेन्ट गर्न सक्नुहुन्छ अहिलेको लागि साथीहरु म पेमेन्ट गर्दिन तपाईले यी माध्यमबाट के गर्न सक्नुहुन्छ इजिली तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ है सो साथी तपाईले यी सम्पूर्ण कुरा फलो गर्नुहुन्छ भने इजिली तपाईले अब एसआईपी इन्स्टलमेन्टमा तपाईले अब पेमेन्ट गर्न सक्नुहुन्छ यी सम्पूर्ण तरिका थियो साथीहरु तपाईले कसरी आफ्नो एसआईपीमा पेमेन्ट गर्ने भनेर सम्पूर्ण जानकारी तपाईलाई यस भिडियोमा दिइसके तपाईहरुको मनमा कुनै पनि जिज्ञासा हुन्छ भने प्लिज कमेन्ट गर्न सक्नुहुन्छ आजको लागि यति थियो हस्त धन्यवाद जय नेपाल